यो घडी चाहिँ हामीले छ नि बाटो भेटा घडी हो क्या, यो चल्दैन होइन। यसको के भन्नु थाहा छ? ब्याकलाइट हेडलाइटको हाम्रो जुन चाहिँ स्टेजको पछाडिपट्टि हुँदैन ब्याकलाइट बनाउने, तर यसलाई खोल्नु पऱ्यो होइन। यो सिसा झिकेर यसमा अर्को प्लास्टिक हाल्नु पऱ्यो, अनि त्यो प्लास्टिकमा हाम्रो लोगो प्रिन्ट गर्ने, यतातिर लाइट हालेर बाँध्ने। कस्तो प्लान? ठिक छ? लाइट चाहिन्छ भने तल यो के गर्ने नि, केही नगर्ने, झिक्ने। हात के छ यसमा? गेस गर्छ? वाह, खाली सतिया बनाएर ल जाउँ होइन। यो सिसाको साइजमा लोगो प्रिन्ट गरेर लिएर अनि यहाँ ठ्याक्क यस्तरी पुरा लाइट टालौँ, यतापट्टि एउटा ब्याट्री प्याक राखौँ, हाम्रो लाइट हुन्छ। 500 रुपियाँमा त्यो लाइटको काम हुन्छ, 5000 भन्दै थियो त्यो लाइटको। बकवास नगर। पर्दैन यहाँ छ लाइन जान्छ। ते 5.5 और लगभग 6 बजेतिर
यो पाल मिलाएर ऊ यहाँ मैले ठ्याक्क टेकेको छु क्या पालि यहाँ चाहिँ लिएको छु मैले मैले यहाँ टेकेको छु त्यहाँ। बहुत वर्ष में आता है 전